नमस्कार। आज म कथाकार करुणाकर वैद्यद्वारा तयार पारिएको सर्वज्ञ बाजेका 3वटा सुनौला रौँ लोककथा वाचन गर्न गइरहेको छु। एक देशमा एकजना राजा थिए। तिनलाई शिकार खेल्नमा ज्यादै चाख थियो। त्यसकारण ती राजा दिनदिनै नै शिकार खेल्न जाने गर्दथे। एक दिन ती राजाले सधैँझै शिकार खेल्न गई एउटा मृगको पिछा गर्दा गर्दा बाटो बिराए। जङ्गलको बीचमा ती राजा एकातिर र अरू भारदारहरू एकातिर परे। त्यसकारण ती राजाले बाटो खोज्दै हिँड्दा हिँड्दा एउटा सानो छाप्रो देखे। त्यो सानो छाप्रो एकजना गरिब गोलेको घर थियो। त्यहाँ गई राजाले त्यस छाप्रोको मालिक गोलेसँग बाटो देखाइदेऊ भनी अनुरोध गर्दा त्यस गोलेले त्यस दिन उसकी श्रीमतीलाई सुत्केरीको व्यथा लागिरहेकोले बाटो देखाइदिन असमर्थ छु भन्दै भोलिपल्ट मात्र बाटो देखाइदिने विचार प्रकट गर्यो। त्यसकारण राजा त्यस दिन त्यही गोलेको छाप्रोको माथिल्लो तलामा बास बसे। त्यस गोलेको छाप्राको माथिल्लो तलामा बास बसी सुत्न खोज्दा निद्रा नलागी त्यसै बसिरहेका राजाले आधा रात बितिसकेपछि गोले र उसकी श्रीमती सुतिरहेको तल्लो तलाबाट बत्तीको उज्यालो आइरहेको देखे। अनि के रहेछ भनी हेर्दा राजाले त्यहाँ गोले निदाइरहेको र श्रीमतीले एउटा बच्चा पाई अचेत भइरहेकी देखे। त्यसको साथै राजाले त्यहाँ 3वटी बुढीहरू आफ्नो एक हातमा एउटा एउटा बलेको चिराग समाती उभिरहेका पनि देखे। ती बुढीहरू त्यो भर्खर जन्मेको बालक गोलेको छोराका कर्मदेवीहरू थिए। त्यसकारण तिनीहरूमध्ये एउटीले यो बालकलाई ठुलो आपद परोस् भनी र अर्कीले यो बालक जुनसुकै ठुलो आपदबाट पनि बस्न सकोस् भनी र फेरि अर्कोले यो बालकको विवाह यसै छाप्रोको माथिल्लो तलामा बास बसिरहेका राजाको आजै यसै समयमा जन्मेकी छोरीसँग होस् भनी वरदान दिए। राजाले यी जम्मै कुरा सुनि त्यहाँ भएको दृश्य हेरिरहे। त्यसले गर्दा राजालाई ठुलो धन्दा भयो। आफ्नी छोरीको विवाह त्यस गोलेकी छोरीसँग कसरी गर्ने भन्ने कुरा राजाको मनमा खेलिरह्यो। यही विचार गर्दै बस्दा बस्दा बिहान भयो। तर बिहान हुनुभन्दा पहिले ती बुढीहरू आफ्नो आफ्नो हातले समातिराखेको चिराग निभाउँदै बेपत्ता भए। तिनीहरू बेपत्ता भएको देखेर राजाले ती बुढीहरू मानिसहरू होइनन् भनी थाहा पाए। बिहान भएपछि गोले निद्राबाट बिउजी हेर्दा आफ्नी श्रीमतीलाई एकजना बच्चा पाएर मरिरहेकी देख्यो। अनि त्यस गोलेले आफ्नी श्रीमती मरेको देखेर त्यो भर्खर जन्मेको बच्चालाई यो अभागी आमा नभएको बच्चा मलाई के काम लाग्यो, मैले तिमीलाई कसरी पाल्ने भन्न थाल्यो। त्यस गोलेले आफ्नो बच्चालाई त्यस्तो कुरा भनिरहेको सुनेर राजाले गोलेलाई भने, ए घरपट्टि, तिम्रो बच्चा मलाई देऊ, मैले लगेर पाल्छु। तिमीलाई यो बच्चाको बापतमा धेरै रुपियाँ पनि दिनेछु। राजाको कुरा सुनेर गोलेलाई सत्र पर्यो। त्यसैले राजालाई आफ्नो बच्चा दिन मन्जुर गर्यो। त्यसपछि राजा त्यहाँबाट आफ्नो दरबारमा गए। दरबारमा पुगेपछि राजाले आफ्नो एकजना दूतलाई त्यो गोलेको बच्चा लिन पठाउन केही रुपियाँ दिँदै भने, हे दूत, तिमीले हामी शिकार गरेको जङ्गलको एउटा छाप्रोमा बसिरहेको गोले कहाँ गई यो रुपियाँ दिनु र त्यसको बच्चा लिएर आउनु। अनि त्यस बच्चालाई यहाँ लिएर नआइकन बिचै बाटोमा गुप्त तवरले नदीमा फ्याँकेर आउनु। राजाको आज्ञाअनुसार त्यस दूतले गोले कहाँ गई त्यस बच्चालाई लिएर आई बीच बाटोमा रहेको नदीमा फ्याँकेर आयो। अनि राजा कहाँ आई त्यस दूतले काम समाप्त गरेर आइसके भन्यो। आफ्नो दूतको कुरा सुनि आफ्नो भावी ज्वाइँ मर्यो भनी राजा खुब खुसी भए। तर त्यो बच्चा नदीमा बग्दै बग्दै गएर एकजना निसन्तान माझीको हातमा पर्यो। त्यस निसन्तान माझीले त्यस बच्चालाई लगेर सन्तान बिना ज्यादै अप्सजु गरिरहेकी आफ्नी श्रीमतीलाई दिए। अनि त्यो माझी र उसकी श्रीमती दुवैले मिली त्यस बच्चालाई आफ्नै कुलको बच्चालाई झैँ गरी पालन पोषण गरिराखे। क्रमशः काल बित्दै गयो। त्यो बच्चा पनि जवान हुँदै गयो। यस्तै 20 वर्ष बितेपछि एक दिन ग्रीष्म ऋतुको बखत त्यही पहिलेका राजा घोडा चढेर घुम्दै घुम्दै जाँदा त्यही बच्चा भएको माझीको घरमा पुगे। त्यहाँ पुग्दा राजालाई पानीको खुब प्यास लागेकोले पानी खान भनी त्यो राजा त्यही माझीको घरभित्र पसे। त्यस बेला राजाले त्यही माझीको पालिराखेको जवान मानिसलाई देखे। त्यसलाई देखेर राजाले माझीसँग, ए माझी, यो जवान मानिस तिम्रो आफ्नै छोरो हो भनेर सोधे।
राजाको सवालको जवाफमा माझीले त्यस मानिसलाई सानो बच्चा भएको बेलामा कसरी प्राप्त गरेको हो भन्ने सारा कुरा सफासँग बताइदियो। माझीको कुरा सुरुदेखि अन्तसम्म सुनिसकेपछि राजाले त्यस माझीको घरमा देखेको जवान मानिस त्यही आफूले नदीमा फ्याँक्न पठाएको आफ्नो भावी ज्वाइँ गोलेको बच्चा हो भनी थाहा पाए। त्यसपछि राजाले त्यस जवान मानिसलाई फेरि मार्ने विचार गरी एउटा कुराको बहाना गरी माझीलाई भने, हे माझी, तिम्रो यस जवान मानिसलाई मैले एउटा काम हराउनु परेको छ। मेरो दरबारमा मेरी रानीलाई एउटा चिठी दिन पठाउनु पर्यो। के तिमीले केही बेरको लागि मेरो काम गराउन यस जवान मानिसलाई पठाउन सक्छौ? राजाको यो कुरा सुन्दा माझीले त्यस जवान मानिसलाई राजाको काममा पठाउन मन्जुर गर्यो। अनि राजाले त्यस जवान मानिसको हातमा एउटा चिठी दिएर पठाए। त्यस चिठीमा राजाले चिठी लिएर आउने मानिसलाई तुरुन्त मार्ने प्रबन्ध गर्न भनी आफ्नी रानीलाई लेखेका थिए। जवान मानिस राजाको चिठी लिई राजाको दरबारतर्फ गयो। बाटोमा जाँदा बाटो बिराएर बसिरहँदा त्यस जवान मानिसले एउटी बुढीलाई देख्यो। त्यसले बुढीसँग आफू जाने बाटो देखाइदिनुहोस् भनी अनुरोध गर्यो। तर त्यस बुढीले त्यस जवान मानिसलाई एक दिन आफ्नै घरमा बास बसाउने विचार गरी सल्लाह दिइन्। बुढीको सल्लाह अनुसार त्यो जवान मानिस त्यस दिन त्यही बुढीको घरमा बास बस्यो। त्यो जवान मानिस त्यस बुढीको घरमा बास बसी राति सुतिरहँदा त्यस बुढीले त्योसँग रहेको राजाको चिठी आफूले लिई र त्यसको सट्टामा यो चिठी लिएर आउने जवान मानिससँग हाम्री राजकुमारीको विवाह तुरुन्त गरिदिनु भनी रानीको नाममा लेखिएको चिठी राखिदिन्। अनि भोलिपल्ट बिहान त्यस बुढीले त्यस जवान मानिसलाई राजाको दरबारतर्फ जाने बाटो देखाई बिदा दिएर पठाइन्। त्यस जवान मानिसले सरासर राजदरबारमा गई रानीलाई राजाको चिठी दियो। रानीले पनि राजाको त्यो चिठी देख्नासाथ आफ्नी राजकुमारीको विवाह त्यही जवान मानिससँग गरिदिइन्। केही दिनपछि राजा पनि आफ्नो दरबारमा आए। तर आफूले लेखी पठाएको कुराको विरुद्ध हुने गरी रानीले काम गरिराखेकीले राजाले रानीसँग सोद्धा रानीले राजालाई उनकै चिठीमा लेखिएको कुरा अनुसार काम गरेको हो भन्ने जवाब दिइन्। राजाले आफूले लेखी पठाएको चिठी हेरे, तर उनले त्यो चिठीमा आफ्नै अक्षरहरू अलिकति पनि फरक नहुने गरी लेखिएको देखे। अनि राजाले त्यस जवान मानिससँग बाटोमा आउँदा के भयो भनी सोधे। त्यस जवान मानिसले पनि बुढी कहाँ बास बसेको कुरादेखि लिएर सारा सफासँग बताइदियो। त्यसको कुरा जम्मै सुनिसकेपछि राजाले आफ्नो चिठीमा यस्तो उल्टो कुरा लेखी पठाउने त्यही गोलेको छोरो जन्मदा वरदान दिने बुढीहरूमध्ये एउटी हुन् भनी थाहा पाए। त्यति कुरा थाहा पाएपछि राजाले फेरि त्यस जवान मानिसलाई घुमाउरो तरिकाले मार्ने अर्कै जुक्ति निकाले। राजाले त्यस जवान मानिसलाई एउटा डरलाग्दो काम गर्ने आदेश दिए। आदेश दिँदा राजाले त्यस जवान मानिसलाई भने, ए जवान मानिस, यदि तिमी साँच्चै मेरो जुवाई हुन इच्छा गर्दछौ भने तिमीले मेरी छोरीको दाइजो बनाउन सर्वज्ञ बाजेका 3वटा सुनौला रौँ ल्याउनु पर्दछ। त्यति काम नगरेसम्म तिमीले मेरी छोरी लैजान पाउने छैन। राजाको त्यो आदेश पाउनसाथ त्यो जवान मानिसले आफ्नी नयाँ दुलै राजकुमारीसँग बिदा लिएर सर्वज्ञ बाजेका 3वटा सुनौला रौँ लिन भनी प्रस्थान गर्यो। त्यसलाई त्यसका कर्मदेवी बुढीहरूको प्रभावले गर्दा बाटो चिन्न पनि मुस्किल परेन। त्यसले पहाड, नदी आदि अनेक ठाउँहरूलाई पार गर्दै जाँदा त्यो कालो पानीले भरेको एउटा समुद्र नजिक पुग्यो। त्यस समुद्रको किनारमा त्यसले एउटा नाउ र एकजना माझीलाई देख्यो। अनि त्यसले त्यस माझीसँग त्यो समुद्र पार गरिदेऊ भनी अनुरोध गर्यो। त्यसबेला त्यो माझीले त्यस जवान मानिससँग तपाईँ कहाँ जान लाग्नु भएको भनी सोध्यो। त्यस जवान मानिसले त्यस माझीको सवालको जवाफमा म सर्वज्ञ बाजेका 3वटा सुनौला रौँ लिन जान लागेको हुँ भन्यो। अनि त्यस माझीले त्यस जवान मानिसलाई भन्यो, ए युवक, यदि तपाईँ त्यस्तो सर्वज्ञ बाजेको सुनौला रौँ लिन जान लाग्नु भएको भए मेरो लागि एउटा कुरा पनि सोधेर आइदिनुहोस्। मैले यो डुङ्गा चलाउने काम गरिरहेको धेरै वर्ष भयो, तर म यस कामबाट मुक्त हुन सकेको छैन। त्यसकारण त्यस सर्वज्ञ बाजेसँग मैले के गरे यस कामबाट मुक्त हुन सकुँला भन्ने एउटा कुरा सोधेर आइदिनुहोस्। यति कुरा सोधेर आइदिनु हुने भए म तपाईँलाई यो समुद्रबाट पार गराइदिन्छु। माझीको कुरा त्यस जवान मानिसले मन्जुर गर्यो। अनि त्यसलाई माझीले समुद्र पार गराइदियो। त्यहाँबाट समुद्र पार भएर गइसकेपछि त्यो जवान मानिस एउटा ठुलो सहरमा पुग्यो। त्यो सहर बाहिरबाट हेर्दैमा नै बिग्रिसकेको दुखी सहर जस्तो देखिन्थ्यो। त्यहाँ सहरको बाहिर पुग्दा त्यस जवान मानिसले एकजना लट्ठी टेकेर आइरहेको कुप्रो बुढोलाई भेट्यो। त्यस बुढोले त्यस जवान मानिससँग कहाँ जान लाग्नु भएको भनी सोध्यो। जवान मानिसले सर्वज्ञ बाजेका सुनौला रौँ लिन जान लागेको भनी जवाफ दियो। अनि त्यस बुढीले भन्यो, ओहो हे युवक, यदि तपाईँ त्यस्तो सबै कुरा थाहा पाउने सर्वज्ञ बाजे कहाँ जान लाग्नु भएको भए
तपाईँ हाम्रो राजा कहाँ पाल्नुहोस्, किनभने हाम्रो राजाले तपाईँ जस्तो मानिसको खोजी गरिरहनु भएको छ। त्यति भनेर त्यस बुढोले त्यस जवान मानिसलाई राजाका समीप लगी सबै कुरा बिन्ती चढाइदियो। अनि राजाले त्यस जवान मानिसलाई भन्यो, हे जवान मानिस, यदि तिमी सर्वज्ञ बाजे कहाँ जान लागेको भए हाम्रो देशमा रहेको बुढोलाई जवान तुल्याइदिने स्याउ फल्ने स्याउको रूपमा 20 वर्ष जति अगाडिदेखि किन स्याउ नफलेको भन्ने एउटा कुरा त्यस सर्वज्ञ बाजेसँग सोधिदेऊ, तिम्रो ठुलो गुण मान्नेछु। त्यस जवान मानिसले राजाको त्यस कुरामा मन्जुर गर्यो अनि त्यसले त्यहाँबाट पनि प्रस्थान गर्यो। केही दिनपछि त्यो जवान मानिस फेरि अर्को एउटा सहरमा पुग्यो। त्यहाँ त्यस जवान मानिसले मुर्दा गाड्न लागेको एकजना मानिससँग कुरा गर्दा त्यस मुर्दा गाड्न लागेको मानिसले त्यस जवान मानिससँग कहाँ जान लाग्नुभएको भनी सोध्यो। त्यसले म सर्वज्ञ बाजेका 3वटा सुनौला रौँ लिन जान लागेको भन्यो। त्यसको कुरा सुनि त्यो मुर्दा गाड्न लागेको मानिसले पनि त्यसलाई आफ्नो राजा कहाँ लगिदियो। त्यस सहरको राजाले त्यस जवान मानिसलाई भन्यो, हे परदेशी, यदि तिमी सर्वज्ञ बाजे कहाँ जान लागेको भए मेरो सहरमा रहेको मरेको मानिसलाई बचाउन सक्ने पानी भएको इनारमा केही वर्ष अगाडिदेखि पानी सुकेर गएको कारण के हो भनी एकपटक सोधेर आइदेऊ, मैले तिम्रो ठुलो गुण सम्झनेछु। त्यस जवान मानिसले त्यस राजाको कुरा पनि मन्जुर गरी त्यहाँबाट प्रस्थान गर्यो। त्यो जवान मानिस त्यस सहरबाट गई काला काला पहाड चढेर जाँदा जाँदा एउटा ठुलो चौरमा पुग्यो। त्यहाँ त्यसले चारैतिर सुगन्धी नाना रङका फुलका बिरुवाहरू भएको बगैँचाको बिचमा एउटा ठुलो दरबार देख्यो। त्यस दरबारभित्र जाँदा त्यस जवान मानिसले धागो काट्न लागेकी एउटी बुढी देख्यो। त्यो बुढीले त्यस जवान मानिसलाई देख्दा अत्यन्त खुसी भई चिनेको मानिससँग कुरा गरे झैँ, ए नानी, किन यहाँ आएको? तिमी यहाँ आएकोले मलाई साह्रै खुसी लाग्यो भनिन्। त्यस बुढीको त्यस्तो कुरा सुन्दा त्यो जवान मानिसलाई ठुलो साहस आयो अनि त्यसले आफू आएको कारण सबै बतायो। त्यस बुढीले त्यसलाई सर्वज्ञ बाजे भन्ने मानिस उनैको छोरा हो भन्दै त्यो सर्वज्ञ बाजे बिहान बालक, दिउँसो अर्धवैँसी र बेलुका बुढो हुने गर्दछ भन्ने कुरा बताइन्। फेरि त्यस बुढीले त्यो जवान मानिसलाई बेलुकी पख लुकेर बस्ने सल्लाह दिँदै त्यस सर्वज्ञ बाजेले उसलाई भेटायो भने तारेर खाइदिन्छ भन्ने कुरा पनि कुलस्थसँग बताइन्। त्यो बुढी त्यो जवान मानिसका कर्मदेवी मध्येकी एउटी थिइन्। त्यसैले तिनले त्यसलाई त्यतिको माया गरेकी थिइन्। बुढीबाट त्यति कुरा सुनिसकेपछि त्यस जवान मानिसले तिनी बुढीले नै सर्वज्ञ बाजेका 3वटा रौँ लिइदिने र त्यससँग 2टा राजाहरूले र एकजना माझीले सोधेर ल्याएका कुराहरू सोधिदिन अनुरोध गर्यो। बुढीले त्यसको कुरा मन्जुर गरिन्। अनि त्यो सर्वज्ञ बाजे घर फर्केर आउने बेला भएपछि बुढीले त्यस जवान मानिसलाई बाटाले छोपेर लुकाइराखिन्। बेलुका भयो, सर्वज्ञ बाजे घर फर्केर आयो। त्यसले चारैतिर हेरी यहाँ मानिसको गन्ध आउँछ भनी कराउन थाल्यो। बुढीले आफ्ना छोराको कुरा सुनि भनिन्, हे बाबु, यहाँ कहाँबाट मानिस आउला र मानिसको गन्ध आउला? सायद तिमी मर्तेलोकमा घुमेर आएको हुनाले तिम्रो नाकमा मानिसको गन्ध आइरहेको होला। त्यति कुरा भएपछि सर्वज्ञ बाजे आफ्नी आमाको काखमा टाउको राखी मस्तसँग सुत्यो। त्यस बेला आमा चाहिँ त्यस बुढीले आफ्नो छोरोको टाउकोबाट एउटा सुनौला रौँ चुँडालेर लिइन्। सर्वज्ञ बाजेले के चाहियो आमा भनेर सोध्यो। बुढीले एकादेशमा मरेको मानिसलाई जिउँदो तुल्याउन हुने पानी भएको इनारमा 20 वर्ष अगाडिदेखि पानी के भएर सुकेको होला भनेर सोधिन्। सर्वज्ञ बाजेले आफ्नी आमाको सवालको जवाफमा त्यस इनारमा एउटा माउसुली छ, त्यसलाई झिकेर मारिदियो भने त्यस इनारमा पानी भरिएर आउँछ भन्यो। केही बेरपछि फेरि त्यस बुढीले पहिले चाहिँ अर्को सुनौला रौँ चुँडालेर लिइन्। सर्वज्ञ बाजेले फेरि किन आमा भनेर सोध्यो। बुढीले, अरू त केही कुरा होइन, एकादेशमा रहेका बुढाहरू समेत जवान गराइदिन सक्ने स्याउ फल्ने स्याउको बोटमा किन स्याउ नफलेको होला भनी सोध्न लागेकी भनिन्। त्यसमा पनि सर्वज्ञ बाजेले त्यस स्याउको बोटमुनि एउटा सर्प बसिरहेको छ, त्यसलाई मारिदियो भने त्यस बोटमा स्याउ फल्नेछ भनी जवाब दियो। फेरि केही बेरपछि त्यस सर्वज्ञ बाजेको टाउकोबाट अर्को एउटा सुनौलो रौँ उखेलेर त्यस बुढीले, हे बाबु, एक ठाउँको समुद्रमा डुङ्गा चलाउने माझीले के काम गरेदेखि आफ्नो कामबाट मुक्त होला भनी सोधिन्। त्यस सवालको जवाफमा सर्वज्ञ बाजेले भन्यो, आमा, यदि त्यो माझीले डुङ्गा चलाउने बहाना अरू मानिसको हातमा पारेर आफू समुद्रको किनारमा उफ्रेर आएमा आफ्नो कामबाट मुक्त हुन सक्नेछ। यति भनेपछि सर्वज्ञ बाजे आनन्दसँग सुत्यो। भोलिपल्ट बिहान त्यस बुढीले आफ्नो छोरो सर्वज्ञ बाजे बालकको रूपले संसार भ्रमण गर्न बाहिर निस्केपछि त्यस जवान मानिसलाई सबै कुरा बताई 3वटा सुनौला रौँ पनि दिई बिदा गरी पठाइन्। त्यो जवान मानिस त्यहाँबाट फर्केर आयो। बाटोमा आउँदा त्यसले पहिलेका राजाहरू र माझीलाई आफूले सर्वज्ञ बाजेबाट थाहा पाएको तिनीहरूको सवालको जवाब बताइदियो। ती राजाहरूले त्यस जवान मानिसलाई घोडाहरू र धेरै सुन बकस दिएर पठाए। माझीले पनि त्यसलाई उपाय बताइदिएको बापतमा ठुलो आशीर्वाद दिएर पठायो। त्यो जवान मानिस ती राजाहरू र माझी कहाँबाट बिदा भएर आफ्नो ससुरा राजा कहाँ आइपुग्यो। त्यसले आफ्नो ससुरालाई सर्वज्ञ बाजेका 3वटा सुनौला रौँ दिँदै बुढालाई जवान तुल्याउने स्याउ
र मरेको मानिसलाई जीवित तुल्याउन सक्ने पानी भएको यिनीहरूको कुरा पनि बताइदियो। त्यो कुरा सुन्दा त्यस जवान मानिसको ससुरा राजालाई लोभ लाग्यो अनि बुढोलाई जवान तुल्याउने स्याउ र मरेको मानिसलाई जिउँदो तुल्याउन सक्ने पानी लिने इच्छा गरी त्यो राजा दरबारबाट आफ्नो परिवारसँग बिदा लिएर गयो। तर त्यो राजा फेरि फर्केर आएन। सायद त्यो राजा त्यही कालो समुद्रमा डुङ्गा चलाउने माझीको सट्टामा डुङ्गा चलाइरहेको होला भन्ने मानिसहरूको धारणा छ। यस प्रकार त्यो गोलेको छोरा राजाको जुवाई भरै छाड्यो। कर्मको फल कसैले मेटेर मेट्न सक्दैन। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेला तात्ताते मुखमा